नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति टिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा एमालेको अधिवेशन महाधिवेशन नजिकै जाँदा एमाले भित्र पेचिलो सवाल जवाफ र आमुन्ने सामुन्नेको अवस्था देखिएको छ। केपी ओली भर्सेस ईश्वर पोखरेलको प्रतिस्पर्धा देखिने प्रश्न देखिएको छ र ईश्वर पोखरेलले आफ्नो अध्यक्षको लागि उम्मेदवारी एक वक्तव्य मार्फत सार्वजनिक गरेका छन्। त्यसकारण अबको मूल राजनीति एमाले केन्द्रित राजनीति अब के होला, यो खालको राजनीतिक वृत्तमा टीका टिप्पणी र विश्लेषण भइरहेको छ र ईश्वर पोखरेलको पछाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अब केपी ओली र विद्याको नै आमुने सामुने भनेर पनि मान्छेले विश्लेषण र टिप्पणी गरिरहेका छन्। अब पदाधिकारीको पक्ष कस्तो हुन्छ त्यो पनि एक किसिमको विश्लेषणको विषय बनिरहेको छ र पदाधिकारीमा चाहिँ केपी ओली एक्लिएको पनि भनिँदै आएको छ। अवस्था के होला? सरकारको औचित्यमाथि प्रश्न उठाउनु भएको छ। जेएनजी नागरिक सरकार सुशीला कार्की नेतृत्वको सरकारको औचित्यमाथि प्रश्न राजनीतिक दलहरूले उठाउँदै आएका थिए र संसद पुनर्स्थापनाको माग गरिरहेका छन् भने जेएनजी जसले सरकार बनायो उनीहरू पनि असन्तुष्ट देखिएका छन्। मुलुकको भू राजनीतिले पनि अब प्रभाव र दबावमा राख्न सक्ने खालका टिप्पणी पनि भइरहेका छन्। छानबिनको विषय र छानबिनमा केपी ओलीको सन्दर्भ पनि जोडिएको छ। बयानको लागि सरकार तयारी अवस्थामा रहेको गृहमन्त्री ओम प्रकाश अर्यालले बताएका छन्। अब एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली गौरी बहादुर कार्कीको छानबिन आयोगमा जान्छन् कि जाँदैनन् बयानको लागि, यो पनि चासोको विषय छ र त्योसँगै अब वामपन्थी ध्रुवीकरणका विषयहरू पनि माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डले उठाएका छन्। यो कस्तो खालको ध्रुवीकरण हो या स्वार्थसम्म हो? आज हामी यिनी विषयवस्तुमा अहिलेका पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका युवा नेता डाक्टर प्रेम दङ्गाल। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुन्छ? ठिकै छु। अब विद्याको ब्याकफोर्समा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, एमाले अध्यक्ष केपी ओलीसँग आगामी महाधिवेशनमा अध्यक्षको लागि आमुने सामुने हुने घोषणा गरे। तपाईँ के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। हस्, धन्यवाद। नेकपा एमालेको आगामी 11औं राष्ट्रिय महाधिवेशन यही 27देखि 29 मङ्सिरसम्म आयोजना हुँदैछ र यो महाधिवेशनमा मूलतः हामीले नेतृत्व निर्माणको विषयमै केन्द्रित रहेर चाहिँ महाधिवेशन सम्पन्न गरेछौँ। हामीले महाधिवेशन 2 चरणमा गर्नेछौँ। पहिलो चरण चाहिँ हाम्रो अब नीति र विधिको महाधिवेशन, विधान महाधिवेशनको रूपमा हामीले सम्पन्न गरिसकेका छौँ र अब भनेको नेतृत्व निर्माणको विषय हो। अब नेतृत्व निर्माणको विषयमा जनताको बहुदलीय जनवादले नै हामीलाई निर्देशन गरेको छ कि खुल्लास्त मापदण्ड पुगेका, योग्यता पुगेका नेता कार्यकर्ताहरूले तत्त अधिवेशन र महाधिवेशनहरूमा उम्मेदवारी दिने, प्रतिस्पर्धा गर्ने, यो चाहिँ एउटा नैसर्गिक अधिकारकै रूपमा चाहिँ जनताको बहुदलीय जनवादले वकालत गरेका छ। त्यसो भएको हुनाले अब यहाँले जुन प्रसङ्ग उठाउनु भयो, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलले अध्यक्षको लागि आफ्नो उम्मेदवारी घोषणा गर्नु भएको छ भने जुन ईश्वर पोखरेलको उम्मेदवारी स्वाभाविक हो? उम्मेदवारी अब स्वाभाविक र अस्वाभाविक त्यो त परिणामले भोलि देखाउँछ। प्रतिस्पर्धा गर्न अब प्रतिस्पर्धा त स्वाभाविक हो नि त। फेरि ठिक छ, प्रतिस्पर्धा गर्न सकिन्छ, प्रतिस्पर्धा स्वाभाविक छ। अब यसमा अब आम कार्यकर्ता, नेता कार्यकर्ताहरूले कसरी बुझ्नु भएको छ, कसरी बुझ्नु हुनेछ र यो बिचका चाहिँ नेतृत्वका क्षमताका कुराहरू छन्, योग्यता क्षमताका कुराहरू छन्, गरेका योगदानहरूका कुराहरू छन्, पार्टी निर्माणका अनेक विषयहरू छन्। यी सबै पक्षहरूमा कार्यकर्ताहरूले मूल्याङ्कन गर्छन्। 11औं महाधिवेशनमा केपी ओली र ईश्वर पोखरेल आमुने सामुने हो कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र केपी ओली आमुने सामुने हो? अब यस्तो हो, के हो? पार्टीको चाहिँ अब 10औं राष्ट्रिय विधान, यो प्रतिनिधि परिषद, यो चाहिँ 1 वर्ष अगाडि सम्पन्न भएको थियो। त्यो प्रतिनिधि परिषदले के निर्णय गरेका थियो भने मिसन 84 हामीले सम्पन्न गर्ने, सञ्चालन गर्ने र त्यसको चाहिँ नेतृत्व कमरेड केपी ओलीले गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका थियौँ। सर्वसम्मत निर्णय हो, 1 वर्ष अगाडिको। त्यो हाम्रो कामको समीक्षाको आलोकमा हामीले त्यो निर्णय गरेका थियौँ र
त्यसलाई पुनर्पुष्टि गर्दै भदौ 20 देखि 22 सम्म सञ्चालित विधान महाधिवेशन, दोस्रो विधान महाधिवेशनले पनि नीतिको क्षेत्रमा, कार्यक्रमको क्षेत्रमा र रणनीतिका क्षेत्रहरूमा अन्य विविध विषयहरू, नीतिगत विषयहरूलाई सम्बोधन गर्दै कमरेड अध्यक्षलाई नै आगामी महाधिवेशनमा पनि अध्यक्षको रूपमा अगाडि सार्ने भन्ने एक खालको चाहिँ म्यान्डेट त्यो विधान महाधिवेशनले प्रदान गरेको थियो। तर ईश्वर पोखरेलले छुट्टै सांगठनिक प्रतिवेदन पेश गर्छु भनेका छन्। होइन, मैले पनि उहाँ कमरेडको चाहिँ अहिले वक्तव्य हेरेँ, अध्ययन पनि गरेँ। उहाँले चाहिँ 11-12 वटा बुदामा चाहिँ दस्तावेज सार्वजनिक गर्ने भन्ने खालको कुरा गर्नुभएको। किनकि केपी ओलीले महाधिवेशनमा बोल्न पाइँदैन, म बोल्छु, सकिन्छ, सबै कुरा विधान अधिवेशनले सकिसक्यो र यहाँ कुनै पनि नीतिको 11औं महाधिवेशनमा 27 र 28, 29मा कुनै पनि विधिको बहस हुँदैन भनेको छ। अब सिधै सवाल पर्ने भयो। यस्तो छ कुरा। अनि नीति र विधिका बारेमा हामीले फैसला गरिसक्यौँ होइन, 20 देखि 22 को विधान महाधिवेशन। त्यस यता खास गरिकन 23 गतेको अब जेएनजीको मुभमेन्ट्स, त्यसपछि दिउँसोदेखि भएको चाहिँ विध्वंस र भोलिपल्टको 24 गतेको जुन विध्वंस थियो, त्यो सबै परिवेशमा हामीले पार्टीको केन्द्रीय कमिटीको बैठक आयोजना गरेर असोजको 28, 29, 30 गते होइन, 29, 30, 31 गते हामीले चाहिँ केन्द्रीय कमिटीको बैठक चाहिँ आयोजना गरेर बैठकमा अध्यक्ष कमरेडको तर्फबाट, सचिवालयको तर्फबाट अर्थात् पदाधिकारी कमरेडहरूको तर्फबाट त्यहाँ राजनीतिक सङ्गठनात्मक प्रतिवेदन एक हिसाबले त्यो संक्षिप्त छ, प्रस्तावको रूपमा छ, त्यो विषय आइसकेको छ। त्यसो भएको हुनाले केही कमरेडहरूले त्यति बेला पनि उठाउनु भएको थियो, यी विषयहरू कसरी सम्बोधन गर्ने होला महाधिवेशनमा भनेर। त्यही कुरालाई मध्यनजर गरेर केन्द्रीय कमिटीको बैठकमा यी विषयहरू प्रस्तुत भइसकेका छन् र हाम्रो विधान महाधिवेशनले पारित गरेको जुन दस्तावेजहरू छन्, राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन, विधानको दस्तावेज, त्यसपछि तपाईँका हाम्रा समसामयिक अन्य चाहिँ प्रस्तावहरूका सन्दर्भमा त्यसलाई अपडेट गर्ने चाहिँ कामहरू भएका छन्। त्यसो भएको हुनाले मलाई लाग्दैन फेरि पनि हामी अब राजनीतिक प्रतिवेदन त्यहाँ प्रस्तुत गर्छौँ। लाभको पदमा 2 पटक बस्न नपाउने फेरि त्यो प्रस्ताव आउन सक्छ। उमेर हदको विषयमा फेरि बहस हुन सक्छ। लाभको पदमा अनि 2 कार्यकाल त्यो लाभकै पद भनौँ, पार्टीमा होस् या सरकारमा, पार्टीमा होस्, कार्यकारी पदमा 2 कार्यकाल, पार्टी वा सरकार, त्यो लाभ नै हो, एक किसिमले पदको कुरा हो। यी विषयमा फेरि बहस हुन सक्छन्। प्रष्ट सङ्केत गर्नु होइन, विषयता अब उठाउन सकिन्छ, यसमा के कुरो भएर। तर बैठकको एजेन्डा मेरो विचारमा भ्रष्टाचारको विषय पनि उठान गर्छु भन्नुभएको छ। ठिक छ नि, भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा होइन, पारदर्शिताको पक्षमा, जवाफदेहिताको पक्षमा, मुलुक र पार्टीप्रतिको कर्तव्य बोधका पक्षमा अनेक कुराहरू त पटक पटक हामी अग्नि परीक्षामा दिइरहेकै छौँ। त्यसो भएको हुनाले सहज छ राजनीति, त्यस्तो कठिन केही छैन केपीको लागि, केही छैन त्यस्तो सहज ढङ्गले हामी अवतरण गर्नेछौँ। त्यसो भएको हुनाले यो 11औं राष्ट्रिय महाधिवेशनमा मेरो विचारमा फेरि हामी राजनीतिक प्रतिवेदन ओपन गर्ने, सङ्गठनात्मक प्रतिवेदन अरू चाहिँ छलफल अन्तर्क्रिया गर्ने, अरू धेरै कुराहरूमा त्यहाँ चाहिँ छलफल होला जस्तो मलाई चाहिँ लाग्दैन। यद्यपि यो पार्टीले निर्णय गरेका छैन। अध्यक्षका प्रतिस्पर्धीले दस्तावेज पेश गरेपछि छलफल त होला नि, कि नभए पार्टी फुट्छ? पार्टी त्यसरी कहाँ फुट्छ? नेकपा एमाले त्यस्तो कुरा हुन्छ र? विचारमै बहस हुन थालेपछि विचार त मैले भने नि त, विचार हामीले सङ्गठनमै विमति भइसकेपछि विधान महाधिवेशन सङ्लो रहन्छ। जब हाम्रा नीतिमा चाहिँ के समस्या थिए, नीतिलाई कसरी हामीले चाहिँ अपडेट गर्ने, अहिले समसामयिक स्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश, त्यसै गरी हामीले लिएका चाहिँ विचार, नीति, दृष्टिकोणहरूलाई कसरी अपडेट गर्ने भनेर विधान महाधिवेशन मार्फत दस्तावेजहरू हामीले अन्तिम रूप दिएर चाहिँ प्रकाशन चाहिँ गर्ने तहमा चाहिँ पुगिसकेको अवस्थामा फेरि हामी यो विषयहरू त्यही महाधिवेशनमा, त्यही विधान महाधिवेशनमा सहभागी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले फेरि किन छुट्टै दस्तावेज पेश गर्छु भने त कमरेडले कुरा ईश्वर पोखरेलले यो भनिरहँदा यसभन्दा अगाडि नै केपी ओलीले यो मात्र पदीय दायित्वको निर्वाचन हो भनेर केपी ओलीले भनिसक्नु भएको छ। होइन, यो त हामीले उहाँ जब विधान महाधिवेशन हामीले गऱ्यौँ, पहिलो विधान महाधिवेशन गऱ्यौँ असोजको 15, 16, 17 होइन, 2000 चाहिँ मेरो विचारमा 78 जस्तो लाग्छ होइन। त्यसपछि लगतै हामीले चाहिँ चितवनमा महाधिवेशन गऱ्यौँ, 10औं राष्ट्रिय महाधिवेशन। 10औं राष्ट्रिय महाधिवेशन भएको कुरा यही हो, जनपरिचालन भयो,
मासमा नेताहरूले सम्बोधन गर्नुभयो, त्यसपछि उद्घाटन सत्र त्यही भयो। बन्द सत्रमा प्रवेश गरिसकेपछि सामान्य प्रक्रियाहरू अवलम्बन गरेर ती विषयहरूमा प्रवेश गरेर त्यसमा सहमतिहरू खोजेर हैन त्यसलाई अपडेट गरेर हामी चाहिँ सिधै निर्वाचनमा गएको कुरा हो। त्यसो भएको हुनाले विषयमा संगठनको नीति र विधानको विषयमा विधिको विषयमा महाधिवेशनमा बहस हुँदैन बहस हुँदैन मेरो विचारमा पर्सनल विचारमा। तपाईँ पार्टीको केन्द्रीय सदस्य ठिक त्यही भएर त मेरो बुद्धि विवेकले भ्याएसम्म हैन, मैले जाने बुझेसम्म, मैले नेतृत्वलाई बुझेसम्म, पार्टीभित्र भएको डाइनामिक्स त्यो गतिशीलता र त्यो अवस्थालाई मैले बुझेसम्म अब फेरि दस्तावेजहरू ओपन भएर फेरि खुल्ला छलफल हुँदैनन्। भनेपछि सिधा टसल मसल देखिने भयो। सिधा टसल मसल हुँदैन, सिधै उम्मेदवारी प्रस्तुत हुन्छ। कमरेडले अध्यक्षको उम्मेदवारी घोषणा गर्नु भएको छ, नोमिनेसन हुन्छन् हैन, सबै अध्यक्षमा, उपाध्यक्षहरूमा, पदाधिकारीहरूमा, केन्द्रीय कमिटीका सदस्यहरूमा हैन। विधानले यतिसम्म भनेको छ कि यतिजना पदाधिकारी राख्ने, यति सदस्य कमिटी बनाउने। ईश्वर पोखरेलले भने त्यसपछि के होला? मान्दै नमान्ने भन्ने हुन्छ र पार्टीमा के हुन्छ भने पार्टीमा सहमति खोजिन्छ हैन। सहमति खोज्दाखेरि आम नेता कार्यकर्ताहरूले के भन्नुहुन्छ, महाधिवेशनका प्रतिनिधिहरूले आम रूपमा के भन्नुहुन्छ, उहाँहरूले चाहिँ कसरी विषयलाई चाहिँ सम्बोधन गर्न चाहनुहुन्छ, त्यो कुरा हेरिन्छ। सहमति खोजिन्छ, सहमति खोजिएन, सहमति भएन भने ईश्वर पोखरेल एकाउ जता लाग्यो त्यतै बहुमत ढल्किन्छ। विगतको इतिहास दृष्टिकोण हेर्दाखेरि त्यो अब फेरि मूल्याङ्कन गरौँला त्यो होइन। विगतमा तपाईँले सम्झाउनु भयो, अब यसचोटिको मूल्याङ्कन हामी गरौँला न पछि। त्यसो भएको हुनाले सहमति खोजिन्छ, सहमति भएन भने अब निर्णय गर्ने प्रक्रिया। जता ईश्वर पोखरेल उतै भारी हो एमालेमा। अब त्यसो हो कि भारी हुँदै गएको परिवेशमा ईश्वर कमरेडले पनि आफू एडजस्ट हुने चाहिँ हिसाबले चाहिँ प्रस्तुत हुनुभएको त्यो त समयक्रमले पनि देखाउला। हिजोको पनि ती अब मसिनो ढङ्गले हामीले अध्ययन गर्न जरुरी छ। विद्या भण्डारीको दरिलो साथ र सहयोग छ, उहाँको उम्मेदवारी बनिएको छ। हुन्छ, ठिक छ। अब चाहिँ त्यसो भएको हुनाले नि अब प्रतिस्पर्धा होला नि महाधिवेशनमा। महतको भारी ईश्वरलाई, त्यसको भारी थप भारी केपी ओलीलाई पर्ला। त्यस्तो हुँदैन, तपाईँले ठिक उल्टो भन्नुभयो हुँदैछ यो कुरा। मतको भारी मत चाहिँ कमरेड केपी ओली प्रति नै छ। तपाईँलाई म निवेदन गरौँ न, अब चाहिँ भएको कुरा, सार्वजनिक भएको कुरा, केन्द्रीय कमिटीको होइन, मैले अघि जुन चर्चा गरेँ केन्द्रीय कमिटीको असोजको अन्तिम हप्ता बसेको केन्द्रीय कमिटीको बैठकमा ओभरवेल्मिङ प्रचण्ड बहुमतका साथ चाहिँ त्यहाँ चाहिँ कमरेड केपी ओलीले नेतृत्व छोड्नु हुँदैन, उहाँको नेतृत्व अपरिहार्य छ। अपरिहार्य के कारणले छ, किन हामी चाहिँ उहाँलाई चाहिँ उहाँप्रति चाहिँ भनौँ न लाग्यौँ त, केन्द्रीय कमिटी किन लाग्यो त, केन्द्रीय कमिटीले किन चाहिँ आफूले चाहिँ उभ्याए त भन्ने खालको कुरा गर्दा राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता अक्षुण्ण राख्न, रक्षा गर्न र नेपालीको जनको शिर उच्च बनाउन र यो मुलुकको रक्षा गर्नका लागि केपी ओलीको ठुलो योगदान छ। अझै यो सबै भाष्य त गएको महिनाको 23 र 24 गतेको जेएनजी विद्रोहले बागमतीमा पकाइदिसकेको छ। के कसरी रे गएको जेएनजी विद्रोहले केपी ओलीको राष्ट्रियता सबै सकियो, सबै त्यसो भए त्यो भन्छन् मानिसहरू। त्यसो भए हिजो केपी ओलीले जुन ढङ्गले चाहिँ भारतले जुन नाकाबन्दी लगाएको थियो त्यसको विरुद्धमा नेपाली जनतालाई एक ठाउँमा उभ्याएर त्यसका विरुद्ध चाहिँ लड्ने, त्यो सकियो। नाकाबन्दी चाहिँ त्यो खुल्ला गरेर मात्रै भारत भ्रमण गर्छु भनेर त्यसका विरुद्धमा त्यो म आउला न त्यसमा म आउला। राजनीतिक फन्डाबन्दी भन्नेले त अनेक भन्छन् नि, मनदेखि होइन छ भन्नेले त अनेक होइन छ, मुखको मात्रै राजनीति रहेछ भने भन्नेले अनेक भन्छन्। तपाईँ र मैले यहीँ बात गर्दै थियौँ कुनै एउटा फोरममा होइन। कमरेड केपी ओली तत्कालीन प्रधानमन्त्री केपी ओली पूर्व प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्थ्यो होइन, सङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा उहाँ पर्यवेक्षकको रूपमा आमन्त्रित सदस्यको रूपमा उपस्थित भए पनि उहाँको त्यहाँ भएको प्रस्तुति र खास गरिकन हाम्रो अस्मिता जुन ढङ्गले लुट्ने काम भयो नि, यो चाहिँ कालापानी लिम्पियाधुराको जुन चाहिँ बाटो हुँदै नेपाल र भारतको व्यापार गर्ने जुन चाहिँ निर्णय भयो, सम्झौता भयो, हामीलाई सोध खबर पनि भएन, खोज खबर पनि भएन, केही चासो पनि राखिएन। यतिसम्म हेपाइ भयो,
यतिसम्म हेपाई भइसकेपछि उहाँले नेपाली जनताको शिर उच्च हुने गरी त्यहाँ प्रश्न उठाउनु भयो, त्यहाँ प्रतिवाद गर्नुभयो चिनिया राष्ट्रपति महामहिम सी जिनपिङसँग। यो कुरा हामीलाई सोध्नु पर्दैन, यो हाम्रो भूमि हो। तर नागरिकले पत्याएन केपीओले उठाए भन्ने विषयमा पत्याउँछन् पत्याउँदैन त्यो समयक्रममा हेर्दै जाउँला नि। त्यसो भएको हुनाले चीनबाट फर्के लगत्तै हेलिकप्टर चढा भाग्नु पर्ने अवस्था बनाइदिए हो। यस्ता अनेक षड्यन्त्र भए। उहाँलाई सत्ताबाट नहटाइकन एमालेको नेतृत्वबाट नहटाइकन एमालेलाई मुलुकबाट सुन्नु न जमिनहरु फिर्ता हुँदैन भन्ने जनताले बुझे। त्यो त हामी फिर्ता गर्छौं नि समयक्रममा, समय लाग्ला नि। त्यसो भएको हुनाले म भन्दै के थिएँ भने एमाले बिनाको नेपाल बनाउने अनेक षड्यन्त्र छ। त्यो षड्यन्त्रकै स्वरूप हो त्यो चाहिँ भनौँ न 24 गतेको आम विध्वंसको कुरा। अब उनी आम निर्वाचन पछाडि एमाले विहीन नेपाल बन्दैछ, केपीओले विहीन नेपाल बन्दैछ। तपाईको अनुमान हो नि यो, होइन र? तपाईको भनाइ हो नि यो। तपाईको म भन्दैछु आगामी निर्वाचनमा सबैभन्दा ठुलो दल र बहुमत सहित आउने नेकपा एमाले हो। तपाईँ र म आजका मितिमा गफ गर्दै रेकर्ड छ, फेरि छलफल हुन्छ। फेरि छलफल होला। तपाईले एमाले राजनीति त्यसो भएको हुनाले तपाईँले जे भन्नुभयो नि, तपाईँ सकिन्छ भन्नुभयो होइन? तपाईँले स्ट्रिम चाहिँ तपाईँले कुनै त्यो सम्भावनाका 0.001% पनि कुनै सम्भावना त्यस्तो छँदै छैन। त्यो सकियो भने मुलुक पनि सकियो, एमाले सकियो भने मुलुक पनि सकियो। होइन, त्यो त छँदै छ नि। हेर्नुहोस् न को चाहिँ छ अहिले भन्नुहोस् न तपाईँ मुलुकमा को चाहिँ छ? सबैभन्दा क्रियाशील पार्टी यस्तो बेलामा को चाहिँ छ? जिउँदो जाग्दो पार्टी सडकमा को छ? जेएनजीहरूको सम्मान गर्छु म। उहाँहरूको आन्दोलनप्रति हाम्रो सम्मान छ, आदर छ। उहाँहरूले उठाएका मागहरू जुन थिए मागहरू, सुशासन कायम गर्नुपर्ने, भ्रष्टाचारको अन्त्य गर्नुपर्ने, पारदर्शिता अपनाउन पर्ने, तत्कालीन अवस्थामा सामाजिक सञ्जालहरू खोल्नुपर्ने, यस्ता कुराहरू अत्यन्तै महत्त्वपूर्ण मागहरू थिए। ती मागहरू पुरा गर्ने क्रममै थियो, सरकार कामहरू गरिरहेकै थियो। तर उहाँहरूले सञ्चालन गरेको आन्दोलनमा के भयो त? 12-1 बजेपछि हामी सबै चाहिँ दर्शक होइनौँ, हामी सबै के भयो? मैले त मैदानमा देखेको। मैदानमा तपाईँले त देख्नै पर्यो नि, होइन? तपाईँहरू त देख्नै पर्यो नि त्यहाँ। त्यसो भएको हुनाले के भयो त्यहाँ? कस्ता चाहिँ षड्यन्त्र भए, कस्ता चाहिँ भनौँ न व्यक्तिहरू कथित आन्दोलनको नाममा चाहिँ उत्रिए। संसद भवन कसरी जलाइयो, संसदका चाहिँ होइन पर्खालहरू कसरी भत्काए, जुलुसमा जाँदा नावालको रगत सावलहरू लिएर गएर झम्पलहरू लिएर ह्यामरहरू लिएर अनि गोलीहरू लिएर मान्छे सहभागी हुन्छ। 23 गतेको नाबालकको रगत त्यसो भएको हुनाले त्यहीँबाट चाहिँ प्रतिक्रान्ति भइरहेछन्। तपाईँले ठिक भन्नुभयो, प्रतिक्रान्तिको रूपमा रह्यो त्यो आक्रोश युवा होइन। जेएनजीहरूले नेतृत्व गरुन्जेलसम्म त्यो ठिक थियो होइन? जेएनजीहरूले जब घुसपेट भएको उहाँहरूले विज्ञप्ति जारी गर्नुभयो। आज ईश्वर पोखरेलको विज्ञप्तिमा 23 र 24 गतेको एकमुष्ट छानबिन हुन्छ, केपीओलाई बयान लिनुपर्छ भनिरहेको होइन। त्यसमा म आउँला है, तपाईँ नोट गर्नुहोस् है, म त्यसमा आउँला। म यही विषय सकौँ पहिला होइन। जेएनजी चाहिँ युवाहरूले जब भन्नुभयो कि यसमा घुसपेट भयो हाम्रो आन्दोलनमा, हामी फिर्ता हौँ भनेर भनिसकेपछि त्यो आन्दोलन चाहिँ हाइजेक भयो। दुनियाँले देखेको कुरा छ नि, यो दुनियाँले अनुभूति गरेको कुरा छ नि। आज जे जति चाहिँ भनौँ न दशी प्रमाणहरू चाहिँ आएका छन्, मानिसहरूले चाहिँ व्यक्त गरेका छन् विचारहरू, आन्दोलनमा सहभागी भएकाहरूले चाहिँ भनेका छन् कुरा, मिडियामा यी सबै चिजहरू आएका छन्। त्यसो भएको हुनाले गम्भीर षड्यन्त्र, यो मुलुक सक्ने षड्यन्त्रको प्रारम्भ थियो। 24 गतेको विद्रोहलाई एमाले भित्रै नै अब यसमा दुई थरी विषय छैन। दुई थरी बुझाइ, दुई थरी चाहिँ हाम्रो संस्थागत योगेश भट्टराई के भन्नुहुन्छ तपाईँले सुन्नु भएको छ, सुरेन्द्र पाण्डे के भन्छन्, धरारा बनाएको जिम्मेवारी लिने, त्यसको अपनत्व लिने, 19 जना नाबालक मारेको चाहिँ अपनत्व नलिने, सिंहदरबार जलाको अपनत्व नलिने, अष्टलक्ष्मी साके, युवराज गेवाली, यस्तो छ कुरा। संक्षिप्तमा भन्दाखेरि त्यस दिन जुन घटना घट्यो, 27 गतेको जुन घटना घट्यो, अत्यन्त दुःखद थियो। म अत्यन्त दुखी छु भनेर हाम्रो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो। यो अत्यन्त दुखित हुनु भनेको के भन्नु हो? नैतिक रूपमा उहाँले चाहिँ त्यो जिम्मा लिनुभयो नि, अत्यन्त दुखित छु भनेर यसरी चाहिँ भनिसकेपछि अनि त्यसै दिन त्यही बैठक, मन्त्री परिषदको त्यो बैठकबाट यो
आन्दोलन कथित आन्दोलन जुन थियो यो आन्दोलन युवाहरूलाई चाहिँ भनौँ न अगाडि सारेर हेर्नुहोस् त कस्तो कस्तो युवाहरूलाई चाहिँ अगाडि सार्नु स्कुलबाट स्कुलको ड्रेसमा ल्याएको युवाहरूलाई ल्याएर पछाडिबाट गोली भुटेर टाउको र छातीमा गोली हानेर आन्दोलनको हत्या गरिएको छ। त्यसो भएको हुनाले त्यसको न्यायिक छानबिन गर्नुपर्छ भनेर सर्वोच्च अदालतको पूर्व न्यायाधीशको चाहिँ अदालतको न्यायाधीशको नेतृत्वमा कमिटी गठन गर्ने समेतको चाहिँ निर्णय सरकारले गरेको छ। त्यसो भएको हुनाले तत्कालीन सरकारले त्यो प्रक्रिया अगाडि बढाइसकेको कुरा हो। बरु यो सरकारले चाहिँ त्यो ढङ्गले कामहरू गरेको छैन। प्रसङ्ग उठाइहाल्नुभयो तपाईँले। अब यो सरकारले के गर्यो? त्यो आन्दोलनलाई घिउ थप्ने, त्यो आन्दोलनलाई भड्काउने, त्यो आन्दोलनका बारेमा र नेतृत्वका बारेमा नेताहरूका बारेमा जे चाहिँ तथानाम बदनाम गरेर आन्दोलनलाई भड्काउमा लिएर जाने त्यो आन्दोलनको पक्ष लिने व्यक्तिलाई चाहिँ अध्यक्ष बनाएको छ। कसरी निष्पक्ष हुन्छ? कसले मुलुक चलाएको? तिनै पक्षधरले मुलुक चलाइरहेको छ। मुलुक चलाएको, मुलुक चलेको छ जस्तो लाग्छ तपाईँलाई? मुलुक यति बेला चलेको छ जस्तो लाग्छ तपाईँलाई? मुलुक ठप्प छ, सबै हिसाबले ठप्प छ। मुलुक ठप्प छ किन भन्नुहोस् न तपाईँ? म भन्छु नि किन भन्नुहोस् त। कुनै राजनीतिक पार्टीका व्यक्तिहरू गाउँ जान पाउँदैनन्। तपाईँले उहाँ हेरिहाल्नुभयो नि, एमालेलाई मात्रै। त्यही छ त पूर्वाग्रह। जो शक्तिमा छ, सशक्त छ, केपी ओली टार्गेट। केपी ओली टार्गेट एमाले भनेको तपाईँलाई म भन्दैछु के जुन सशक्त छ, शक्तिशाली छ, त्यसैलाई प्रहार गर्ने हुन्छ। सबैले प्रहार गरिरहेका छन्। केपी ओलीलाई नि हो नि, केपी ओलीको नेतृत्वमा रहेका हुन् एमाले। हामी सशक्त प्रतिवाद गरेर हामी यी सबै चुनौतीलाई सामना गरेर यिनलाई परास्त गरेर नेपाली जनको नेतृत्व गर्छौँ हामी। यतिको ठप्प किन भने हेर्नुहोस् त, ठप्प किन भने आर्थिक क्रियाकलापहरू हेर्नुहोस् त अगाडि बढेको छ। कुनै आर्थिक क्रियाकलापहरू धमाधम फटै काम गरे, ठेकदारलाई कारबाही भइरहेछ, सुशासनको लागि प्रक्रिया अगाडि बढ। म तपाईँलाई यही कुरा भन्छु, यहीँनिर भन्छु। अख्तियारदेखि सम्पत्ति सुत्तीकरणसम्म चासो राख्नु भएको छ। तपाईँलाई म यहीँनिर भन्छु, सरकारले गरेका अनेक हरकतहरू त्यो सरकारलाई कुनै म्यान्डेटै छैन। सरकारले चाहिँ के गर्नुपर्ने भने निर्वाचन सम्पन्न गर्नका लागि के जरुरी छ ती कामहरू सम्पन्न गर्ने हो। नियम बनाउने कुराहरू होला, समन्वय गर्ने कुराहरू होला। म सक्छु नि, पहिला म सक्छु नि। जेनजीका मागहरू हो, ठिक भन्नुभयो, धन्यवाद छ तपाईँलाई। जेनजीका मागहरू सम्बोधन गर्नलाई चाहिँ तत्परता देखाउनु पर्यो। त्यससँग के भयो? हाम्रो अहिले प्रधानमन्त्री होइन, 5 दिनमा उहाँले भ्रष्टाचार अन्त्य हुन्छ भनेर घोषणा गर्नुभएको होइन? हो कि होइन भन्नुहोस् त? हामी सबैले सुनेको हो नि। के भयो त? 2 महिनाभन्दा बढी समयमा केही भएको छ? केही भएको छ? त्यसो भएको हुनाले यो सरकारले जे जति हात कसरी हाल्दैछ भने राजदूत फिर्ता गर्ने निर्णय गर्यो। ल हेर्नुहोस् त, 6 महिनाको सरकार 2 महिना बित्न लागिरहेको थियो, 1.5 महिना बितेको थियो कि जस्तो लाग्छ। अनि ती राजदूतहरू फिर्ता गरिसकेपछि राजदूतहरू पठाउन सक्ने स्थिति पनि यो सरकारसँग छैन, किनभने संसदीय सुनवाई हुन सक्दैन होइन। राजदूतहरू फिर्ता जान के कारणले फिर्ता गर्नु पर्यो भन्नुहोस् त? अनि अनेक बहानाबाजी गरिएको छ कि, तर ती कारणहरू खुलाएको छैन। ती कारणहरू खुलाइएको छैन, ल्याएर राजदूतहरूलाई अपमान गरिएको छ। परराष्ट्र मन्त्रालयमा हाजिर गराइएको छ। योभन्दा ठुलो अपमान केही हुन्छ? निर्वाचन सम्पन्न गर्ने नाबालकको रगत 84 को निर्वाचन 82 को लागि होइन, केपी ओलीको ठाउँमा सुशीला कार्की होइन। तपाईँ चाहिँ यो पोइन्टमा आउनुभयो, ठिक पोइन्ट हो। त्यसो भए म सुशासनकै कुरा गर्छु, सुशासनकै कुरा गर्छु, राजदूतकै कुरा गर्नु सक्छ। त्यसो भएको हुनाले दोस्रो कुरा हेर्नुहोस् त, भूमि समस्या समाधान आयोग खारेज गर्यो। के चासो थियो यो सरकारलाई? के भन्नुहोस् त? दलका कार्यकर्ता बिदा गरिदिएको हामीले भने। अब भूमि समस्या किनभने देशमा 10 लाख भूमिहीनहरूलाई, अव्यवस्थित बसोबासहरूलाई, मुख्य गरिकन भूमिहीन दलितहरूलाई जमिन उपलब्ध गराउने के कारण? सामाजिक न्याय दिनका लागि, उत्पादन वृद्धि गर्नका लागि, उत्पादकत्व वृद्धि गरेर आर्थिक क्रियाकलापमा बढोत्तरी ल्याएर कृषि औद्योगिकरणको प्रक्रिया मार्फत समुन्नत समाज निर्माण गर्ने त्यो चाहिँ काम सरकारले अन्तिम क्षणमा पुर्याएको थियो। अनायासै बिना कारण अपरझट कारण छ। के कारण छ?
10 लाख एमाले कार्यकर्तालाई तराईमा भूमि दिने प्रयास भइरहेको त्यस्तो कहीँबाट हेर्नुहोस् त्यसको एउटा प्रमाण लिएर आउनु भयो भने त्यसको लागि त्यो आयोग खारेज गरिदिएको त्यसको एउटा प्रमाण लिएर आउनुहोस् न के गरेको छ त्यो भूमि आयोगले 10 लाख त्यस्तै सुन्नुहोस् एमाले कार्यकर्ता तराईका हाइवेमा होइन तपाईँले प्रमाण दिनुहोस् न मलाई यस्ता कुरा त्यतिकै उठाउन मिल्छ उपेन्द्र यादवले भन्दै हिँडेका छन् नि उनले भने उसँग जवाफ हामी खोजौँला तपाईँले पनि खोज्नु होला के कारणले भने प्रमाण ल्याउन् उनी एमाले कार्यकर्ता हुनु होइन कङ्ग्रेस र एमालेको चाहिँ सत्ता सरकार थियो त्यो आयोगले सार्वजनिक सूचना प्रकाशन गरेका छ हेर्नुहोस् को भूमि पनि हुनुहुन्छ तपाईहरुको तथ्य तपाईहरुले निवेदन गर्नुस् आवेदन गर्नुस् प्रमाणसहित गर्नुस् पालिकाको सिफारिस होला वडाको सिफारिस होला अनेक होला त्यो आधारमा तथ्याङ्कहरु संकलन गरिएको छ यति भूमि हुन्छन् यति सुकुम्बासी बस्छन् यति दलित भूमि हुन्छन् यसलाई यसरी व्यवस्थापन गर्नुपर्छ भनेर त्यसको विश्लेषण गरेर अन्तिम चरणमा पुगेका बेलामा भट्ट यस्तो निर्णय गर्न पर्छ त्यसो भएको हुनाले त्यो प्रसंग भन्दा नि प्रसंग मेरो अर्को ईश्वर पोखरेलले के भने भन्दाखेरि मदन भण्डारीको परिवारलाई केपीओले हुर्मत दिने काम गरेका छन् विद्या भण्डारीलाई म पार्टीको शानदार रूपमा सदस्यता दिनुपर्छ र दिलाउँछु भनिरहेछन् मदन भण्डारीको आजको परिवारलाई केपीओले हुर्मत लिए अब यस्तो छ हाम्रो सम्माननीय पूर्व राष्ट्रपतिज्यू अति सम्माननीय आदरणीय हाम्रो आदरणीय हुनुहुन्छ र उहाँका सन्दर्भमा पार्टीको 10औं केन्द्रीय कमिटीको बैठकले जुन फैसला गरेको छ विधान महाधिवेशनमा पनि यस विषयमा चर्चा भयो र उहाँ चाहिँ दुई पटक राष्ट्रपति हुनुभयो सम्मानित हुनुभयो मुलुक र नेपाली जनताका लागि धेरै नै महत्त्वपूर्ण योगदान गर्नुभएको छ सम्मानित हुनुभएको छ त्यसो भएको हुनाले उहाँ चाहिँ कुनै एउटा पार्टीमा आएर कुनै पनि पार्टीमा उहाँ मात्रै होइन राष्ट्रपति र उपराष्ट्रपति भइसकेको व्यक्तित्वहरू त्यस्तो चाहिँ सम्मानित व्यक्तित्वहरू फेरि फर्केर कुनै पनि पार्टी राजनीति भनेपछि हेर्नुहोस् भोलि गुटको राजनीति हुन्छ त्यही भित्र फस्ने त्यस्ता खालका कुराहरू हुँदाखेरि झन् चाहिँ त्यो उहाँको जुन सम्मान थियो सम्मानित ढङ्गले बसेर चाहिँ नेसनल रिकन्सिलिएसन जस्ता कुराहरू गर्नुपर्छ कतिपय बेलामा उहाँले इनिसिएसन पनि लिनुभयो अस्तिको यो जेएनजी प्रदर्शनपछि इनिसिएसन पनि लिनुभयो बौद्धिक जगतमा छलफल अन्तर्क्रिया गरेर विषयहरू सार्वजनिक बन्ने यस्ता कुराहरू देशमा सङ्कट परेका बेलामा यी सबै परिवेशमा भूमिका उहाँहरूले खेल्न पर्छ राष्ट्रलाई एकल महिलाको आँसु लाग्दैछ केपीओलाई भनिरहेछन् राष्ट्रलाई एकल महिलाको आँसु लाग्दैछ केपीओलाई राष्ट्रलाई पाप लाग्छ भनिरहेछ राष्ट्रलाई एकताबद्ध बनाउनका लागि जनजनका समस्याहरू सम्बोधन गर्नका खातिर र मित्र राष्ट्रहरूसँग अन्तर्राष्ट्रिय समुदायहरूसँग समेत चाहिँ हाम्रा कन्सर्नहरू उठाउने चाहिँ अनेक विषयहरू छन् सँगसँगै अरू विषयगत विधागत विषयहरू पनि छन् नि अब चाहिँ दिगो विकासका कुरा छन् जलवायु परिवर्तनका विषय समाजवाद सुन्नु न एकल महिलाको आँसु लाग्दैछ केपीओलाई भने म आउँला त्यसो भएको हुनाले यस्ता विषयहरूमा नेतृत्व गर्ने सहजीकरण गर्ने समन्वय गर्ने र राष्ट्रको अभिभावकको रूपमा रहनुपर्छ भन्ने पार्टीको फैसला एज इट इज जस्ताको तस्तै भएको हुनाले यसमा मैले थपहरू भनिरहन परेन अब कमरेडले उहाँले ईश्वर कमरेडले जुन भन्नुभयो सदस्यताको कुरा फेरि चाहिँ लिएर आउनु भएको छ अब यसमा थप पार्टीले चाहिँ केही बोलेछ निर्णय गरेछ भने त्यसअनुसार नै हामी अगाडि बढौँला तपाईँले जुन कुरा उठाउनुभयो एक आँसुको कुरा सदस्यता बन्ने खालको उहाँको जुन प्रतिबद्धता जुन चाहना हो त्योभन्दा पार्टीले उहाँलाई हामीले गणतन्त्र गौरवको रूपमा हामीले चाहिँ घोषणा गर्यौं गणतन्त्र गौरवको रूपमा प्रतिनिधि परिषदको बैठकमा हामीले घोषणा गर्यौं हैन त्यो ढङ्गले चाहिँ सम्मानित गरेको हामीले चाहिँ आदर गरेको चाहिँ सम्मानित व्यक्तित्व हुनुभएको हुनाले त्यो हिसाबले त्यो हिसाबले यो विषयलाई लिनुहुन्न होला भन्ने मलाई लाग्छ तपाईले यो विषय उठाउनु भयो तर यसरी नै यो विषय उहाँले लिनुभएको छ भन्ने मलाई लाग्दैन किनभने उहाँले सुन्नु न उहाँ समेतले जननेता मदन भण्डारीको त झन् योगदान त कति हो कति छँदैछ वैचारिक राजनीतिक संगठनात्मक विचारधारात्मक सबै गरिहाल्नुभयो काठमाडौँको थापागाउँमा फाउन्डेसन मार्फत उहाँले छुट्टै अभियानै चालिरहनु भएको छ जब केपीओले जब माथि अपमान गर्न थालेपछि अब जोगाउनु पर्छ भनेर उहाँले उद्घोष गर्नु भएको छ नि त त्यसमा पनि मेरो धेरै खण्डन छैन तर हाम्रा दस्तावेजहरूमा अहिले पनि हामीले जनताको बहुदलीय जनवाद मार्फत नै मुलुकको समृद्धि सम्भव हुन्छ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य पनि हामीले पूरा गर्न सक्छौं समाजवाद पुग्ने बाटो मात्रै होइन
समाजवाद त पुग्ने नै हो। 62-63 सालको जनआन्दोलनले जुन चाहिँ उपलब्धिहरू ल्याए तिनलाई संस्थागत गर्दै त्यसप्रतिको हमलालाई परास्त गर्दै अनि यो बीचमा हामीले गर्नुपर्ने तमाम कामहरू समाजवाद उन्मुख अर्थव्यवस्था, राजनीतिक व्यवस्था, सबै व्यवस्थालाई उन्मुखतर्फ लाँदै समाजवादमा पनि नेतृत्व गर्ने भन्ने खालको कुरा छ जबजमा। अनि जबजा चाहिँ हामीले कहाँ त्यस्तो गरेका छौँ? एमालेले जबजा गरेका छैन। अहिले एमालेमा बिल्कुल भ्रम हो। जनताको बहुदलीय जनवाद एमालेमा छैन, केपी ओलीको मात्रै, केपी ओलीको लागि मात्रै जनवाद छ भनिरहेछन्। त्यस्तो तपाईँ आफै भन्नुहोस् न जनवादको कुरा। म केन्द्रीय कमिटीको बैठक फेरि रिफरेन्स गरौँ म तपाईँलाई। केन्द्रीय कमिटीको अस्तिको बैठकमा सबै कमरेडहरूले उपस्थित हुनुभएको सबै कमरेडहरूले बोल्नुभयो। के हो यो जनवाद हो कि केन्द्रीयता हो? सबै कमरेडहरूले आफ्नो व्यवस्थित ढङ्गको चाहिँ 3 मिनटभित्र अत्यन्त मजबुत गरेर चाहिँ विषयहरू राख्नु भएको छ। सबै कमरेडहरूले बोल्नु भएको छ। त्यो बोलेका आधारमा निर्णयहरू भएका छन्। अब प्रचार त जे पनि गरिनुपर्छ। तर केपी ओली प्रति केपी ओलीको अनुहार नेपाली युवादेखि बाह्य शक्तिलाई पनि इरिटेट भयो पनि भन्छन्। अब त्यो भन्नेलाई भन्न दिनुहोस्, नेपाली युवा त्यो भन्नेलाई भन्न दिनुहोस्। तर त्यसकारण उनी केपी त्यसै हुनाले नेकपा एमालेले ठुलो भएर थछारिनेछन् भनिरहेछ। त्यसै भएर नेकपा एमालेले केपी ओलीलाई अगाडि सारेको हो। अनि केपी ओलीलाई अगाडि सारेको हो र उहाँकै नेतृत्वमा मात्रै अघि हामीले भनेका तमाम कामहरू अहिले मैले पछिल्लो पटक जुन भने समाजवाद उन्मुख व्यवस्था निर्माण गर्ने कुरा पनि अहिले नि भन्नुहोस् न, चर्चा गर्नुहोस् न। केपी ओली नेतृत्वको सरकारले गरेका कामको पनि चर्चा गर्नुहोस् न। अलिअलि के काम भयो तपाईँलाई म निवेदन गरौँ, तपाईँले सोध्नु होला, सोध्न त। यीप्रतिर हामीले चाहिँ अहिले फ्लड लाइटमा यति बेला हाम्रा युवाहरू क्रिकेट हेरिरहनु भएको छ। कसले बनाएको यो? त्यही प्रश्न सोधेको। 3600 युवाले मुलुक छोडे, मुलुक ऋणमा डुब्यो। यसका पनि प्रत्येक नेपालीको टाउकोमा कति ऋण पुर्याए केपी ओलीले त्यसको पनि हिसाब किताब अब सडकबाट खोजिन्छ भनेर युवाले भनिरहेको। ठिक छ, मैले तपाईँको यो सबै कुरा म जवाब दिउँला। ल ठिक छ। यहाँ फ्लड लाइटमा प्यारेड पिठमा बसेर अहिले युवाहरूले चाहिँ एनपिएल हेर्दै हुनुहुन्छ। संसारभरि प्रचार छ। मैले गरे भनिरहेको प्रचण्ड तपाईँ के भन्नुहुन्छ मलाई भनिदिनुहोस् त एकचोटि प्रिय साथी। होइन भन्दैछन् उनले भनेको होइन। होइन अस्तिको उद्घाटन सत्रमा त्यहाँका जिम्मेवार चाहिँ अधिकारीहरूले भनेको सुन्नु भएन? जिम्मेवार पदाधिकारीले के भने यो केपी ओलीको परिकल्पना हो। उहाँले 1 वर्षमा चाहिँ यी काम सम्पन्न गर्ने भनेर चाहिँ निर्णय, निर्देशन, अनुगमन कडाइका साथ चाहिँ यी काममा निर्देशन गर्नुभएको हुनाले यो भएको सम्भव भएको भनेर त पदाधिकारीले भन्नुभयो उद्घाटन सत्रमा। सुन्नु न, तपाईँले प्रचण्डको सचिवालयबाट आएको विज्ञप्ति सुन्नु भएन? उहाँले त अनेक विज्ञप्ति जारी गरिरहनु भएको छ नि। त्यो त के कुरा भएर यो पनि मैले गरेको, ऊ पनि मैले गरेको। यता जाँदा म जेन्जीको, उता जाँदाखेरि म किसानको, उता जाँदा म मजदुरको। उहाँको त त्यो स्वभावै छ नि। ठिकै छ। त्यसो भएको हुनाले म त यहाँ 1-2वटा मात्रै कुरा भन्दैछु, तपाईँको समय धेरै छैन होला है। त्यहाँपट्टि त्यस्तो हुँदैछ। यसले प्रतिष्ठा माथि पुऱ्यायो होला नि। काम त कसरी हुँदो रहेछ भन्दाखेरि 1 वर्षभित्र विथिन अ इयर 1 वर्षभित्र नेता किन भाग्नु पर्यो? यसमा त अनेक षड्यन्त्र त मैले भने नि। देशी विदेशी प्रतिक्रियावादीहरूले षड्यन्त्र गरेर हर हालतमा केपी ओलीलाई सत्ताबाट झार्नै पर्ने भएका हुनाले उनीहरूले गरे। नेपाली राजनीतिमा फेरि केपी ओली उदाउने सम्भावना छ। उदाउने सम्भावना रे उहाँ उदाउनुहुन्छ र उहाँले नै हो यो सबै सपना पुरा गर्ने। यी सपना देखाउने पनि उहाँ हो, बौराउने पनि उहाँ हो, ती सपना बोकेर नीति बनाउने काममा लिएर जाने पनि उहाँ हो। तीपट्टि भन्नुहोस् न अलिकति पर्तिर कीर्तिपुर यो क्रिकेट चाहिँ स्टेडियम पर्तिर त्यहाँनेरि अर्को एउटा ठुलो प्रोजेक्ट चाहिँ सम्पन्न भयो होइन, हुँदैछ। त्यो चाहिँ तपाईँको सुरुङ मार्ग होइन। कसले परिकल्पना गरेको, कसले चाहिँ योजना बनाएको र त्यो द्रुत गतिमा चाहिँ त्यो काम अगाडि। सुरेन्द्र पाण्डेहरू जापानको सहयोगमा बनेको केपी ओलीको कारणले होइन भनिरहेको होइन। सुरेन्द्र पाण्डे उपाध्यक्षले भनेको अनि होइन। उहाँको कुरामा मैले प्रतिक्रिया दिन पनि छैन, खण्डन मण्डन गर्न पनि छैन। उहाँको कार्यकालमा उहाँले नै त्यो कुरा चाहिँ योजनामा राखेर त्यो काम सुरु भएको हो। बजेट विनियोजन भएको, दिन त पैसा वर्ल्ड ब्याङ्कले दियो कि युएनले दियो कि निजी क्षेत्रले बनायो कि त्यो त सेकेन्डरी कुरा हो नि। कसले ल्यायो कुरा, कसले चाहिँ यसलाई ड्राइभ गरिरहेको छ, कसले चाहिँ तीव्रता दिएर चाहिँ काम छिटोभन्दा छिटो सम्पन्न गर्ने भनेर अनुगमन गरेर चाहिँ सारा समय गरेको छ। त्यसो भएको केपी ओली यो मुलुकको मूल राजनीतिमा नदेखिँदाखेरि मुलुक बन्छ भन्छन्।
भन्नेले भन्दै गर्छन्, त्यो कराउने गर्छन्, हात्ती लम्किँदैछ, हिँड्दैछ, आफ्नो मिसनमा अगाडि बढ्दैछ। यो एमाले यो केपी ओली अधिवेशनमा ईश्वर पोखरेलले हरायो भने होइन, म सक्छु नि पहिला त, म त सक्नै दिनु भएको छैन नि तपाईँले। त्यहाँको कुरा गरेँ मैले, सुरुङ मार्गको पाल्पाको सिद्ध बाबाको चाहिँ सुरुङ मार्गको कुरा गर्नुहोस्, वा अरू सुरुङ मार्गको अवधारणा तिनलाई कार्यान्वयनमा लिएर जाने कुराहरू गर्नुहोस्। उहाँ दैलेखको चाहिँ खानीको कुरा गर्नु पर्दैन? त्यो खानी कसले चाहिँ अगाडि बढायो? अहिले यही त विडम्बना हो त। तपाईँ जस्तो वरिष्ठ पत्रकारले, अनुसन्धानकर्ताले, खोज पत्रकारले अर्काको भनाइ किन तपाईँ भन्नुहुँदैछ? तपाईँको पार्टीका नेताले भने, पार्टीका नेताहरूले के भन्छन् त्यो आफ्नो फोरममा स्पष्टीकरण ल्याउँला, के गरौँला, भनौँला, सोधौँला, होइन? त्यसो भएको हुनाले त्यहाँ चाहिँ खानी उत्खनन हुँदैछ। मुलुकलाई चाहिने चाहिँ मिथेन ग्यास समेत अनेक खानी चाहिँ के अरे ग्यासहरू उत्सर्जन हुँदैछन्, उत्पादन हुँदैछन्। त्यो कुरा यहाँ धौबाजीमा चाहिँ तपाईँको फलाम खानीको कुरा, यी सुनकोशी मरिन डाइभर्सनको कुरा गर्नुहोस् न। सबैले कथा हाले, गर्न कसले गर्यो? केपी ओलीले गरे हो। सुनकोशी मरिन डाइभर्सन, चाहे उहाँ चाहिँ तपाईँको चाहिँ भेरीमा अवैध डाइभर्सन गर्नुहोस्, सिक्टाको कुरा गर्नुहोस्, रानी जमरिया कुलरियाका कुरा गर्नुहोस्, यो चाहिँ हुलाकी राजमार्गको कुरा गर्नुहोस्, पूर्व पश्चिम अरू राजमार्गको कुरा गर्नुहोस्, उत्तर दक्षिण राजमार्गको कुरा गर्नुहोस्, ऊर्जाको कुरा गर्नुहोस्, शिक्षाकै कुरा गर्नुहोस् न। अघिल्लो साल चाहिँ शिक्षामा 48 युवाहरूले हाम्रो बाउले खाडीबाट पठाएको रेमिट्यान्सको करले बनाएको हो, कसैले फुर्ती नलागे हुन्छ भनेर जेएनजीले अस्ति सडकमा बोले। सडकले बोल्नु भएको छ उहाँहरूले, होइन? खाडीबाट पनि आएको पैसा छ यहाँ, त्यो पैसा कहाँ जाँदैछ भन्ने कुरा तपाईँलाई म निवेदन गरौँ। त्यो अधिकांश कन्जम्सनमा जाँदैछ, उत्पादनको क्षेत्रमा जाँदैन त्यति धेरै, तर पनि कन्ट्रिब्युसन गर्नु भएको छ। यसमा सम्मानै छ हाम्रो। संसद पुनर्स्थापना हुन्छ कि न? मैले यो कुरा सक्न दिनुहोस्। त्यसो भएको हुनाले यो मुलुकमा समृद्धिको सपना ल्याउने अनि नेपाली जनतालाई त्यसमा सङ्गठित गरेर तमाम कामहरू गर्ने चाहिँ राजनेता केपी शर्मा ओली हो। संसद पुनर्स्थापना यो अदालतको क्षेत्राधिकारको विषय हो। हामीले चाहिँ यसै हुन्छ उसै हुन्छ भन्ने भन्दा पनि एमाले युवालाई नेताहरूलाई कति आशा छ, होइन? कुन पृष्ठभूमिमा यो चाहिँ संसद विघटन भएको छ, यो कुरा हेर्नुपर्छ हामीले। कुन पृष्ठभूमिमा भएको छ त? संविधान यसभन्दा अगाडि 2 पटक एमाले केपी ओलीले विघटन गरेको जस्तो होइन, विशेष परिस्थितिमा यो विघटन भएको के हो? विशेष परिस्थिति जेएनजीको विद्रोह र संसदमा भएका सबै भागेका र म प्रधानमन्त्री हुन्छु भनेर कोही नआएको अवस्थामा विघटन भएको, त्यसकारण केपी ओलीको सल्लाहमा भएको विघटन जस्तो होइन भनेर सुशीला कार्कीले भनेको छ। यस्तो हो कुरा। हामीले उहाँ त सामान्य पूर्व सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशज्यू पनि हुनुहुन्छ, अहिले चाहिँ कार्यकारी पनि हुनुहुन्छ, होइन? उहाँले बोल्दा त झन् अथेन्टिक विधिका कुरा, कानुन सम्बन्धी धेरै कुराहरू हुनपर्ने हो। उहाँ आफै असंवैधानिक हुनुहुन्छ। कुन संविधानको कुन धाराबाट चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको छ? धारामा टेकेर प्रधानमन्त्री बन्न को आएका थिए त? 26, 27, 28 त्यसो भए यो संविधान सकियो? जोगिएको छ? यो होइन, यो संविधान सुन्नुहोस्, यो संविधान त धेरै कुर्बानी गरेर यो 7 सालदेखि यताका सारा आन्दोलनको समष्टिगत रूप हो। 62-63 सालमा सञ्चालित चाहिँ त्यो चाहिँ जनताको जनविद्रोह, जनआन्दोलन, त्यो क्रान्तिले ल्याएको चिज हो। त्यसो भएको हुनाले यो यत्तिकै जाँदैन, यो यत्तिकै जान दिइँदैन। यो संविधानलाई कार्यान्वयनमा लिएर जाइन्छ, संविधानलाई लिकमा ल्याइन्छ। अहिले यो सरकार जुन गठन भएको छ, यो संविधान विपरीत हो। संविधान कुनै धारामा टेकेर पनि भएको छैन, गर्न सकिन्थ्यो। राष्ट्रपतिले खोज्दाखेरि संविधान अन्तर्गत के गर्छु भन्दाखेरि राष्ट्रपतिले खोज्दाखेरि मान्छे नभेटेको अवस्थामा यत्रा निर्णय गर्नका लागि पार्टीहरूसँग परामर्श गर्नुपर्छ, राजनीतिक नेतृत्वलाई विश्वासमा लिनुपर्छ, मुलुकलाई विश्वासमा लिनुपर्छ। संविधानको प्रक्रियामा के छ त्यो तुरुन्तै संविधान कल गरेर एकै दिनमा 2 घण्टामै कामहरू सम्पन्न गर्न सकिन्थ्यो नि। सकिन्न। कोही आए कति दिनसम्म भागेर बसे? किन कोही आउनु र खोजेर लगेर उहाँलाई राखिदिएको हो? उहाँलाई त सबैले सिँगारेर लगेर राखेको हो। हेर्नुहोस्, सिँगारेर बुझ्नुहुन्छ नि यो सबै कुरा। प्रचण्ड, ओली र देउवा माधव नेपालको सहयोगमा, प्रचण्ड, ओली, देउवा र माधव नेपालको सहयोगमा सुशीला कार्कीको सरकार बनेको भनेर राष्ट्रपतिले भनिसक्नु भएको छ। राष्ट्रपतिले त्यसो भन्नु भएको छैन, होइन? प्रचण्डले भनिसके। तत्कालीन प्रधानमन्त्रीले जुन सिफारिस गर्नुभएको छ, होइन, सरकार गठन सन्दर्भमा उहाँको नाम उल्लेख पनि छैन, उहाँले सहमति दिनु पनि भएको होइन। चर्चा अर्कै छ।
त्यसो भएको हुनाले ट्र्याक 1 को सरकार उहाँहरूले अरू महानुभावहरूले चाहिँ यो सिफारिस गर्नुभएको भने त्यसको जिम्मा त यो ट्र्याक 1 को सरकार हो। ट्र्याक 2 असफल भयो भने सैनिक सरकार, त्यसपछि राजावादी सहितको सरकारको यही खालको चाहिँ भनौँ न तरिका हो भने बुझ्नु भएन। अहिले जुन ढङ्गले चाहिँ सरकारले सुशासन कायम गर्ने कुरा, भ्रष्टाचारको अन्त्य गर्ने कुरा, जेनजीका मागहरू सम्बोधन गर्ने कुरा बुझेका मान्छेले युवा दलका युवा खास जेएनजी र राजावादी सहितको सरकार बन्छ, त्यही हो निकास भयो। यो सबै अनुमान हामीले अहिले नगरौँ। हेर्नुहोस्, यो सबै अनुमान हामीले नगरौँ। अनुमान गर्दाखेरि होइन अब अलिक अनुमान गर्न नसकिने परिवेश पनि हुँदो रहेछ है, हुन चाहिँ। किनभने 23 गतेकै घटना हेर्नुहोस् न, टिओबी लेखेका चाहिँ 100 मोटरसाइकलहरू आएर आन्दोलन हाइज्याक गरेर लिएर कसले अनुमान गरेन नि? राज्य संयन्त्रले पनि गर्न सकेन। पुलिस एउटै पात्र मात्र छ टिओबी, अरू होइन रहेछन् भन्न राज्य संयन्त्रले पनि अनुमान गर्न सकेन। गर्न सकेको भए तर अनुसारको चाहिँ भनौँ न मेजर्सहरू अप्नाउन सक्थ्यो होला होइन। अनेक छन् नि त। त्यसो भएको हुनाले मैले अघि सुरुमै भने यो मुलुकलाई विश्व मानचित्रबाट हटाउने सम्मतका षड्यन्त्रहरू यो मुलुकमा भइरहेको छ। त्यस्तो खालको डरलाग्दो यो चिजहरू परिरहेछ। त्यसो भएको हुनाले तपाईँहरू हेर्नु न, अध्ययन गर्नु न, विश्लेषण गर्नु न, आँखा रिपोर्टहरू हेर्नु न, अध्ययनहरू हेर्नु न, रिसर्च गरिएका अनुसन्धानकर्ताहरूले गरेको भन्नुहोस् न, यो मुलुक तपाईँहरूले गरेका विश्लेषणहरू हेर्नुहोस् न। बनेका रोडम्याप त्यसो भएको हुनाले सफल हुँदैनन्, हामी हुन दिँदैनौँ। हामी हुँदै दिँदैनौँ, त्यसलाई परास्त हामी गर्छौँ। त्यो एमालेले गर्छ, त्यो आम नागरिकले गर्छन् होइन। एमालेको नेतृत्वमा आम जनताले त गर्नु भइहाल्छ, जनताले गर्नुहुन्छ, ठिक भन्नुभयो। आम जनताले चाहिँ यसलाई परास्त गर्नुहुन्छ। अब अरू एउटा छ, एमाले कुरा उठाएको थिएँ, एमाले फुट्छ भन्ने बेलामा तपाईँले फुट्दैन भन्नुभयो। एमाले नफुटे पनि अब थुप्रै भीमरालहरू एमालेमा जन्मिन्छन्। त्यस्तो हुँदैन किनभने हाम्रो चाहिँ एउटा कुरा के छ भने नि, वामपन्थी कम्युनिस्टहरू विगतको घटनाबाट शिक्षा लिन्छौँ क्या हामी। फलानु गयो, चिलानु गयो। 54 सालमा पनि पार्टी विभाजनले के चाहिँ गर्यो, हाम्रो पार्टीलाई कति घाटा गर्यो, त्यो पनि हाम्रो कामरेडहरूले मूल्याङ्कन गर्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ 54 होइन पछि गएर चाहिँ तपाईँको होइन फेरि चाहिँ नेकपा पछि विभाजन भयो। विभाजनले कस्तो कुरो, 54 सालमै विभाजन नभएको भए एमाले बहुमत आउँथ्यो, त्यो कुरो पनि कमरेडहरूलाई थाहा छ। अनि 78 सालमा विभाजन त्यो बहुमतको सरकार चाहिँ हुँदाहुँदै झन्डै 2/3 सरकार चाहिँ भङ्ग हुँदाखेरि चाहिँ पीडा भएको छ। त्यसपछि पनि विभाजन भयो। 2/3 सरकार चाहिँ केपी ओलीलाई फाप्दो रहेछ है। त्यसो हुनाले अब नेकपा र एमाले र माओवादीलाई अलग गरिदियो। फेरि चाहिँ हाम्रो माधव कमरेडको नेतृत्वमा चाहिँ विभाजन भयो। त्यसो भएको हुनाले यसबाट हाम्रो कमरेडहरू सिक्नुहुन्छ र मैले कतैपट्टि पनि सङ्केत गरेको छैन। तपाईँले नेपालहरू नेपाली कम्युनिस्ट पार्टी बनाएर वामपन्थी ध्रुवीकरण बनाएर अबको आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी 2/3 नजिक आएर केपी ओली लगायत सबैलाई छानबिन गर्छ भन्ने आज प्रचण्डले बोलिसके। उहाँहरूले बहुमत ल्याएर अनि नेपाली कम्युनिस्ट पार्टीले नेपाली 10 टाउका 11 टाउका 12 टाउका भएको आज 12 टाउका पुगे। एकचोटि संविधान सभामा संविधान सुन्नुहोस् है, संविधान सभामा संविधान घोषणा गर्ने बेलामा एकचोटि यस्तै टाउकाहरू जम्मा भएका थिए। हेर्नुहोस् यसमा बुझ्नु भएन, यस्तै टाउकाहरू जम्मा भएको थिए। 16वटा मेरो विचारमा मैले भुलेको छैन भने 16वटा पार्टी 16वटा टाउका जम्मा भएर चाहिँ केही स्टेटमेन्टहरू जारी गर्ने केही गर्नुभएको थियो। यो सबै अब त्यही दिशातर्फ हो जस्तो मलाई लाग्छ। यो देशको सच्चा कम्युनिस्ट पार्टी, सच्चा जनआधारित पार्टी भनेको नेकपा एमाले हो। फेरि प्रचण्डले आज यही हो, आज मात्रै सत्य यही हो र तपाईँलाई म निवेदन गर्छु। मात्रै प्रचण्ड माधवले के भनिरहेछन्, जेएनजी सरकारले केपी ओलीको बयान लिन्छ, त्यसपछि केपी ओलीलाई हत्कै लाग्छ, त्यसपछि ईश्वर पोखरेलले निर्वाचन जित्छन्, त्यसपछि त्यो ईश्वर पोखरेलको नेतृत्वको एमालेसँग वामपन्थी ध्रुवीकरण भएर हामी निर्वाचन जान्छौँ पनि भनिसके। सायद अब यो चाहिँ पार्टीभित्र खेल्ने खेलफड्को गर्ने अनेक चाहिँ कुराहरू भइरहेका होलान्। त्यस्ता कुराहरू त्यस्ता अन्तर्विरोधहरूमा खेल्ने खालका कुराहरू होलान्। हुन्छ, त्यहाँभित्र पनि मान्छेहरू होलान्, कतिपय मान्छेहरू होइन। हाम्रो चाहिँ यो 100% यो चाहिँ एकदमै क्लिन होइन निष्कलङ्क यस्तो खालको भन्ने कुरा छैन। त्यहाँभित्र पनि होलान् अनेक
षड्यन्त्रका कुराहरू पनि होलान्, केही पनि होलान्, तर हामी त पार्टीभित्रको यो कुरा त झन् आफै तुरुन्तै हामी मिलाइहाल्छौँ यस्ता कुराहरू। त्यस्तो केही हुँदैन हाम्रो। माधव र प्रचण्डको यो हाम्रो ईश्वर कमरेडको त्यस्तो खालको नेचरै होइन। मैले ईश्वर कमरेडसँग धेरै लामो सङ्गत पनि गरेका छु। सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीसँग पनि हाम्रो सहकार्य धेरै लामो नै छ। भीमरावले भनिसके विद्या भण्डारीको संरक्षणमा विद्या भण्डारीको संरक्षणमा नेपाली कम्युनिस्ट पार्टी अगाडि बढ्यो। होइन, त्यो तपाईँले आज यहाँ के प्रश्न गरिरहनु भएको छ मलाई भने फलानालाई यसो भन्नु, चिलानाले उसो भन्नु, चर्चा त्यसमा कति यथार्थ छ त्यसमा प्रवेश गर्नु भएको छ कि छैन? तपाईँ अनुसन्धानकर्ताको मुखबाट बोलेको प्रश्न सोधिरहेको छु। हामीले भनेको कुरा सुनिरहनु भएको छ कि छैन? सुनाइरहेको छु। एमालेको अध्यक्ष केपी ओलीले भनेको, एमालेका नेताहरूले भनेको, महासचिवले भनेको, अरूहरूले भनेको, तल कार्यकर्ताहरूले भनेको पनि तपाईँले भन्नु भएको छ कि छैन? हो, यो प्रश्न सोध्दाखेरि त्यसो भएको हुनाले उनीहरूले भन्दैछन् होइन। केपी ओलीको पार्टी अहिले महेश बस्नेत र सूर्य थापाले प्रेम दङ्गालहरूले चलाइरहेछन्, तिनीहरूलाई सुदन गुरुङै काफी छ भनिरहेछन् विरोधीहरूले। भन्नेलाई त मैले त अब खण्डन गर्दै गर्दै मैले त कतिको खण्डन गरेँ यार। तपाईँले जति जति प्रश्न गर्नुभयो, पहिला एउटा मान्छेको नाम लिनुहुन्छ, कहिले अर्को मान्छेको नाम लिनुहुन्छ, कहिले अर्को नाम लिनुहुन्छ। अब यी खण्डन गरेर साध्य पनि छैन, खण्डन गरेर पर्ने विषय होइनन्। 12 घटना तपाईँ हामी 12 घन्टा यता भन्नुहोस् न, 12 घटना चुनाव गराउने रे होइन। राजनीतिक पार्टीका नेताहरू जिल्ला भ्रमणमा जान नसक्ने, कार्यक्रम गर्न आयोजना गर्न नसक्ने होइन, नसक्ने परिवेश निर्माण गर्ने, त्यसलाई शान्ति सुरक्षा र अमन चयन नै कायम गर्न सकेका छैन यो निकम्मा सरकार। यो मुलुकमा निकम्मा सरकारले किन भन्नुहोस् न? तपाईँ आफैले प्रश्न उठाउनु भएन। यहाँबाट चाहिँ जहाज चढेर होइन परवानीपुरमा हुने कार्यक्रममा जान नसक्ने अवस्था सिर्जना भयो भनेपछि यो गृहमन्त्रीले त राजीनामा दिन पर्ने हो नि। विराटनगरमा त्यस्तै हो। अनि कसरी चुनाव हुन्छ? चुनाव हुनका लागि त वातावरण बन्नु पर्यो नि, वातावरण बन्नु पर्यो नि, त्यो खालको वातावरण बन्नु पर्यो नि। जनता आएर चाहिँ निर्भयका साथ भोट हाल्न वातावरण बन्नु पर्यो। सबै पार्टीका नेता चाहिँ कुनै हिचकिचाहट बिना चाहिँ शान्ति सुरक्षाको प्रतिबद्धि भएको अवस्थामा चाहिँ जान सक्नु पर्यो, परिचालन गर्नु पर्यो। प्रतिनिधिहरूलाई एमाले चुनावमा गएन भने त चुनाव हुँदैन भनेको, एमाले चुनावमा नगए अरू दल जान्छन्, चुनाव हुन्छ भने एमाले चुनावमा नगए पनि अरू दल जान्छ। तर चुनावको वातावरण बनाउनु पर्यो, चुनावको वातावरण बनाउनु पर्यो। हाम्रो अध्यक्षले स्टेटमेन्ट पनि हिजो दिइसक्नु भएको छ, हामी चुनावमा जान्छौँ तर वातावरण चुनाव हुने वातावरण चाहिँ बन्न पर्यो। केपी ओली बयानमा जाने नजाने? यस्तो आयोगमा किन जाने? जब जुन आयोगको चाहिँ जिम्मेवार मान्छे अध्यक्ष आन्दोलनलाई उत्तेजित बनाउनका लागि एकपछि अर्को ट्विट गर्ने, एकपछि अर्को स्टेटमेन्टहरू दिने, फेसबुक चाहिँ स्ट्याटस लेख्ने र भड्काउने व्यक्तिको नेतृत्वमा रहेको आयोगमा यसले निष्पक्ष छानबिन गर्छ जस्तो लाग्छ तपाईँलाई? म तपाईँलाई प्रश्न गर्छु, तपाईँले बिना पूर्वाग्रह भन्नुहोस्, तपाईँले बिना पूर्वाग्रह भन्नुहोस्, उहाँका त्यस दिनका स्ट्याटस, अघिल्लो दिनका स्ट्याटस हेरेर भन्नुहोस् उहाँले निष्पक्ष छानबिन गर्नु होला? आयोगका प्रवक्तालाई मैले सोधेको, यसरी निष्पक्षता हुन्छ, चुनाव हुन्छ भनेको माहौल भाड्ने काम चाहिँ ओलीका कार्यकर्ता महेश बस्नेत र सूर्य थापाले गरिरहेछन्, प्रेम दङ्गालले गरिरहेछन् भने मलाई यस्तो हो के कुरा? मैले तपाईँलाई जे प्रश्न गरेँ नि, उहाँका स्ट्याटस तपाईँले निश्चय पनि हेर्नु भएको छ, एक एक गरेर पढ्नु भएको छ नि? होइन, पढ्नु भएको छ। म फलो गर्छु उहाँलाई। हो, फलो गर्नुहुन्छ, हामी पनि फलो गर्छौँ, हेर्छौँ। उहाँले त्यस दिन के गर्नु भएको छ, कसो कसो गर्नु भएको छ? होइन, जयन्तीलाई उभिनु भएको छ होइन, त्यही त त्यसपछिको हुने चाहिँ ती सबै विध्वंसहरूको पनि त जिम्मा उहाँले लिनु पर्यो। त्यो कुरालाई कसरी निष्पक्ष छानबिन होला? हामी के चाहन्छौँ भने व्यक्तिगत स्वतन्त्रता हो, मेरो संस्थागत अर्कै पनि आउन सक्छ भन्नुभयो। अर्कै पनि आउन सक्छ, तपाईँले भन्नुभयो, पनिको कुरा गर्नुभयो, उहाँका कुरा छैन। त्यसो भएको हुनाले हामी के चाहन्छौँ भने निष्पक्ष छानबिन गरेर ती दोषीहरू उपर कडा कारबाही गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। 56 पार्टी पुगिसके निर्वाचनलाई जान्छु भनेर एमाले नगरेर के हुन्छ र भन्छन्? होइन, 112 पार्टी छन् दर्ता भएका, अरू पार्टीहरू होइन। यसमा त मैले भनिसकेँ त, हामी चुनावबाट हामी भाग्ने पार्टी नै होइनौँ, बुझ्नु भएन? तर हामी जे चिज हो त्यही भन्छौँ। 21 गते चुनाव हुने स्थिति अहिले चाहिँ देखिँदैन, त्यसको लागि वातावरण बनाउनु पर्यो। अब 3टा नेताको चाहिँ अनुहारै हेर्नै नहुने चाहिँ प्रधानमन्त्री हुनुहुन्छ
राष्ट्रिय सहमति कसरी कायम हुन्छ, राष्ट्रिय चाहिँ अब नेसनल रिकन्सिलिएसन कसरी हुन्छ, कसरी गराउनुहुन्छ, कसरी जनजनलाई विश्वासमा लिन हुन्छ, यी सबै पार्टीहरूलाई विश्वासले वातावरण बनाएर शान्ति सुरक्षा अमन चाहिँ कायम गरेर प्राविधिक सबै तयारी गरेर गर्ने त दायित्व यो सरकारको हो नि। सरकार कति टिक्छ? अब टिक्ने त 6 महिना हो होइन। अब यसभन्दा अगाडि नै के त्यो त अब हामी हेर्दै छौँ त होइन, त्यो त हामी हेर्दै जाउँ। मैले अघि भने नि अर्कै सरकार होइन होइन हामीले त हेर्दै जाउँ। अघि भनिएन षड्यन्त्र त जारी छ, षड्यन्त्र त भइरहेकै छ। जेएनजीले छोडिसके सरकारलाई होइन, त्यही त भनेको उहाँहरूले छोडिसके, राजीनामा माग्न थालिसके होइन। आफ्ना कन्सर्नहरू पनि अब भित्र जाँदा पनि उनीहरूलाई बन्द भइसक्यो, उनीहरूकै सिंहदरबारका भित्तामा टाँस्न थालिसके होइन। उहाँहरूको अत्यन्त जायज मागहरू पुरा गर्नका लागि एउटा सिमको पनि यो सरकारले भाँचेन, जेएनजीकै लागि पनि यो सरकार चाहिँ होइन काम देखिएन। अब सुशासन, भ्रष्टाचारको अन्त्य, विकास निर्माणका कुरा छोडिदिनुहोस् न। तपाईँ हेर्नुहोस् न कति यहाँ काण्ड आइसके, काण्ड देखिरहनु भएको छैन। तपाईँको यो चाहिँ के अरे यो भारतसँग अहिले पिटिसी जुन भयो, पावर ट्रेड कर्पोरेसन सँग सम्बन्धित एउटा विषय 43 करोडको घोटाला भयो भन्ने छ। तपाईँलाई मैले भन्छु, मिडियामा आएको तपाईँले पढ्नुभएको छ। प्रति उनी 6.74 भारूमा खरिद गर्न प्रस्ताव पहिला थियो, असोज 5-6 गते के बितिसकेको थियो र तुरुन्तै सरकारमा गइसकेका छैन। निर्देशक मन्त्रीलाई सोधेको यो सरकार टु सरकारको सम्झौतामा भ्रष्टाचार हुँदैन, मलाई भन्न दिनु न होइन। तुरुन्तका तुरुन्तै निर्देशक चाहिँ त्यहाँ फेरेर होइन, त्यसपछि चाहिँ उहाँले चाहिँ 6.95 को अर्को प्रस्ताव मगाएर यो चाहिँ 43 करोडको घोटाला भएको भन्ने खालको कुरा। त्यसपछि अरू तपाईले टिपेका विषयहरू यहाँ त धेरै छन् नि यस्ता टिपेका विषयहरू होइन। जस्तो तपाईँको यो डोल्मा यो इम्प्याक्ट फन्ड होइन, मरिससमा भएको चाहिँ यो चाहिँ ट्याक्स फ्री हेभन यो खालको छ त्यहाँ होइन। बाहिरबाट चाहिँ कहाँबाट चाहिँ भनौँ न इन्भेस्टमेन्ट ल्याउने र यहाँ लिएर आउने, उनीहरूलाई चाहिँ लाभपर छुट दिने कुरा, विवादित निर्णयहरू चाहिँ यो सरकारले गरेका छ। हेर्नुहोस् होइन, मैले भनिहालेँ राजदूत फिर्ता गर्ने कुरा, प्रधानमन्त्रीको सल्लाहकारको परिवारका सदस्य नियुक्ति, महाधिवक्ताको त्यही त नेपोलियन। हेर्नुहोस् त यी सबै कुरा भन्दै जाँदा अहिले के गर्यो सरकारले थाहा छ? योजनाहरू तलमाथि गर्ने। यसलाई यो सरकारलाई के म्यान्डेट छ कि स्थानीय निकाय प्रदेशहरूले स्वीकृत गरेका, माथि ल्याएका, केन्द्रीकृत गरेका एउटा चाहिँ कार्यविधि नियम अनुसार चाहिँ यो छनौट भएका योजनाहरूलाई तलमाथि गर्ने, यसलाई के अधिकार छ? अब के अरे त यसलाई के अधिकार छ यसले चाहिँ? अब अर्को पनि एउटा हेर्नुहोस् तपाईँ, यो दरबन्दीहरू घटाउने, थप्ने, हटाउने, अनेक गर्ने राजनीतिक नियुक्तिहरू पनि तपाईँले सुनिरहनु भएको छ। कसलाई प्रमोसन भयो, को चाहिँ तपाईँको चाहिँ नियुक्ति भयो, किन भयो, सचिवालयमा को मान्छे कसरी ल्याइँदैछ होइन, किन ल्याइँदैछ, हुँदै जाँदा मुलुक फेरि दुर्घटनामा जाला जस्तो देखिँदैछ, भुमरीमा मुलुक पर्दैछ, मुलुकलाई निकास दिनुपर्नेछ, त्यसलाई अब के गर्नु पर्ला? म एउटा यो लास्ट भन्छु, ल भन्नुहोस् त होइन। यो सरकारले के गर्यो भने कार्यविभाजन नियमावली 2082 संशोधन गर्यो, यसलाई कुनै म्यान्डेट छैन यो गर्ने। यो त्यहाँ प्रधानमन्त्रीको कार्यालय अन्तर्गत रहेका निकायहरू निश्चित कारण भएर त्यहाँ लगिएका हुन् ती निकायहरू, कोही गृहमा सार्ने, कोही अर्थमा सार्ने, अनेक कुराहरू चाहिँ त्यहाँ भए होइन। यी सबै कार्यविभाजन नियमावली सरकारलाई प्रश्न के भन्नु भन्दाखेरि तिम्रो काम सुशासन कायम गर्ने हो, सक्छौ भने भ्रष्टाचार नियन्त्रण गर, छानबिन गर, जेएनजीका माग पुरा गर, सुशासन कायम गरेर जेएनजीको माग पुरा गरेर तोकेको मितिमा निर्वाचन। यहाँ चाहिँ अहिलेको यो 23 र 24 गतेको यो चाहिँ भनौँ न षड्यन्त्रको यो 24 गतेका विध्वंसको अपराधीहरूलाई पनि छानबिन गर्नु पर्ने तिम्रो मुख्य दायित्व हो। त्यो दायित्व पुरा गर्नका लागि सरकारले निष्पक्ष आयोग बन्न पर्यो। पहिलो कुरा निष्पक्ष आयोग बन्न पर्यो, त्यो मार्फत हुन सक्छ। अब मुलुकलाई निकास दिनु पर्यो, कसरी दिने? मुलुकलाई निकास दिने भनेको त संविधान सभा एउटै रोडमा अब एमालेको संविधान सभा पुनर्स्थापना गर, संविधान सभा प्रतिनिधि सभा पुनर्स्थापना गर पहिलो कुरा। त्यसपछि जेएनजीका मागहरू समेत सम्बोधन गर्ने हिसाबले संविधान संशोधन गर, वैधानिक ढङ्गले सरकार बनाऊ। ल भलै संसदमा भएका चाहिँ भनौँ न पार्टीका नेता एकछिन म आउँदैछु त अनि होइन। अब त्यसपछि चाहिँ के छ भने यो सरकार बनाउनु पनि वैधानिक ढङ्गले बनाउनु पर्यो। त्यहीँभित्र पनि हामीले संविधान संशोधन गरेर खास बेलामा
होइन संसद नभएको सांसद नभएको व्यक्ति पनि प्रधानमन्त्री मन्त्री अरूहरू पनि हुन सक्ने चाहिँ अवस्था सिर्जना गर्नु पर्यो, संशोधन गर्न पर्यो। त्यही त यो गर्न पर्यो, त्यही त बिग्रियो त यहाँ कुरा, बिग्रेको कारण छ नि त। अघि महानुभावहरू मैले भने त होइन, त्यसो भए त्यो गर्ने, त्यसपछि जेनजीले अगाडि सारेका मागहरू सम्बोधन गर्नका लागि पनि संविधानमा कहाँ कहाँ के संशोधन गर्नुपर्छ, उच्च स्तरीय न्यायिक भ्रष्टाचार छानबिन आयोग बनाउनु पर्ने छ भने त्यही बनाउने। कार्यकारी प्रधानमन्त्री कुरा उठाइरहेछन् जेनजीले, त्यसो हुन के गर्नु पर्यो, सहमति हुनु पर्यो नि। हो त्यति बेला राष्ट्रिय सहमति कायम गर्नु पर्यो, सर्वपक्षीय सरकार बन्न पर्यो। त्यो सर्वपक्षीय सरकारमा तपाईँले भनेको कुरा जेनजीहरूको पनि संस्थागत ढङ्गले त्यहाँ समावेश हुनु पर्यो, सरकारमा मन्त्रीहरू बनाउनु पर्यो, बल्ल निकास हुन्छ। त्यही प्रश्न सोधेको जेएनजीलाई संसद पुनर्स्थापना भयो भने दलको सरकार बन्छ, त्यसपछि त हामीलाई पाता कसिहाल्छ नि भन्ने। होइन, दलको सरकार बन्दैन भने नि उहाँकै सहमति अनुसार हुन्छ नि त, उहाँहरू पनि त्यहाँ हुनुहुन्छ नि। यस्तो होइन कि संसदले नि निर्णय गर्छ। कुनै बेला हामीले 62-63 सालपछि तत्कालीन नेकपा माओवादी होइन लाई पनि संसदमा समावेश गरेर गरियो नि त होइन, संविधान अन्तरिम संविधान घोषणा गरियो, अन्तरिम संसद बनाइयो, अनेक भयो होइन। त्यो खालका पनि अवधारणाहरू आउन सक्छन्। गिरिजाप्रसाद कोइरालालाई कुनै म्यान्डेट थिएन, प्रधानमन्त्री बनाइयो, अनि त्यसो भएको हुनाले निकास खोज्न सकिन्छ, पहल कदमी हुन पर्यो होइन। त्यो खालको नेतृत्व सरकारले गर्नु पर्यो, चाहिँ आयोजना गर्नु पर्यो, छलफल गर्नु पर्यो, निकास पाउनु पर्यो। र अब यो देशमा सुशासनको व्यवस्था हुनु पर्यो, भ्रष्टाचारलाई पाता कस्नु पर्यो, अनि लगानीको वातावरण बनाउनु पर्यो, आर्थिक गतिविधिमा तीव्रता ल्याउनु पर्यो, मुलुक समृद्ध हुनु पर्यो। दिनमा 3600 युवाले मुलुक छोड्ने वातावरण सबै युवाहरूलाई यहीँ फर्केर यहीँ गर्ने, यहीँ चाहिँ रोजगारी सिर्जना गर्ने वातावरण बनाउनु पर्यो। र अन्तिममा यो सरकारले गर्न पर्ने कुरा हुन त तपाईँले भन्नुपर्ने होला, अन्तिममा मैले नि भनौँ, यो राज्यबाट जुन चाहिँ सेवाहरू प्रवाह गरिन्छ नि, त्यो सेवा प्रवाह चुस्त दुरुस्त छिटो छरितो तरिकाले गराउनु पर्यो। भ्रष्ट कर्मचारीलाई पनि पाता कस्नु पर्यो, यो त छँदैछ। अनि न्यायालयमा किनबेच गर्नेलाई पनि न्यायाधीशलाई पनि छानबिन गर्नु पर्यो। प्रशासनभित्र जुन चाहिँ अवस्था छ त्यसलाई चाहिँ लोकतान्त्रिकरण गर्नु पर्यो भनौँ न हामीले। निराश हुनुमा राजनीतिक दलका नेता मात्रै होइन, यो ब्युरोक्रेसी र न्यायालय पनि हो। यसमा छ, त्यसमा सत्यता छ। ब्युरोक्रेसी हेर्नुहोस्, स्थायी सरकार भनेको, स्थायी सरकार कस्तो स्थायी सरकार रहेछ त हाम्रो, त्यो चाहिँ कुलिङ अफ पिरियडमा जुन हरकत गर्यो नि, हेर्नुहोस् त, यस्ता काम गर्ने, यस्ता काम गर्ने, सबै त यस्ता नभनौँ, राम्रा पनि छन् त्यहाँ साथीहरू, तर आम रूपमा यो संयन्त्र, प्रशासन संयन्त्र, यो ब्युरोक्रेसी अहिले पनि जनविरोधी छ। त्यसो भएको हुनाले यसलाई जनमैत्री बनाउनु पर्यो। राज्यले जुन सेवा प्रवाह गर्छ त्यसलाई जनताको बिचमा पुर्याउने छिटो छरितो माध्यमबाट यो कामहरू सम्पन्न गर्नु पर्यो। हामीले गर्न नसकेको कुरा एउटा यो हो, गर्दा त गर्दै गरेको हो, अझै नभएको तर जनप्रतिनिधिहरूले गर्नु भएको छ। तर तपाईँ गएर छनौटपूर्ण हिसाबले हेर्नुहोस्, तर जनप्रतिनिधि स्थानीय पालिकाहरूमा यति राम्रो कामहरू भएको छ। डाक्टर साहब, यति गरेपछि पछाडि जेएनजी नाबालकको रगतको सम्मान हुन्छ, सबैको समान हुन्छ। उहाँहरूको त हुने नै भइगयो होइन, उहाँहरूले जुन उठाउनु भएको छ मागहरूलाई सम्बोधन गर्दै सबै जनताका धन्यवाद। आज हामीले विशेष गरी अहिलेका पछिल्ला राजनीतिक घटनाक्रम र घटनाक्रम उपर उठेका विषय प्रसङ्गमा केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता डाक्टर प्रेम दङ्गाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।